अरित थापाले गोर्खा जनमुक्ति मोर्चाबाट राजीनामा दिएको कुरा स्वीकार गरे। गोर्खा जनमुक्ति मोर्चा सब जुडिस म्याटर हो, यसैले यसबाट राजीनामा दिएको पत्र उच्च अदालतमा नै दर्ता गरेको बताएका छन्। अब यो हाम्रो हेर्नुहोस्, यो गोर्खा जनमुक्ति मोर्चा म्याटर कोर्टमा सब जुडिस म्याटर छ। सो अब हामी नयाँ समीकरणमा जाँदैछु भनेपछि मैले आफ्नो मन चाहिँ रेडी गर्नुभन्दा अगाडि चाहिँ अब सबैजना हामीले रेजिग्नेसन कोर्टमै सब्मिट गरेको छ। भाइस प्रेसिडेन्टलाई राखेर कलकत्ता हाइट कोर्टमा केस भइरहेको छ, यो सब जुडिस म्याटर हो। र सब जुडिस म्याटर हुनु कारणले गर्दा चाहिँ हामीले यो इस्यु हाईकोर्टमा सब्मिट गरेको छ। तर यसमा के छ, सबै मैले कुनै नयाँ स्टार्ट गर्नुभन्दा अगाडि त पुरानो मैले छोड्नुपर्छ। त्यही माथि यो तपाईँ सब जुडिस म्याटर हो, सब जुडिस म्याटर कोर्टमै भयो, मैले यो रेजिग्नेसन कोर्टमै पठाएको छु। त्यहाँ अब हेर्नुहोस् न, यो रेजिग्नेसन हाम्रो कोर्टमा कम्प्लिट भएकोले गर्दा रेजिग्नेसन पनि अब कोर्टमै पठाउनुपर्छ। मैले अब रेजिग्नेसन भन्ने चाहिँ मुद्दामा छुइनँ। अब मैले नयाँ समीकरण अस्ति नै अनाउन्स गरिसकेँ नि, ल्याएको छ मैले नयाँ पार्टी खोल्छ भने चाहिँ नयाँ पार्टी खोल्नुको लागि मैले पुरानो फोर्स छोड्नुपर्छ।